नेपाल प्राकृतिक सुन्दरताले परिपूर्ण देश हो। नेपाललाई हिमालयको देश भनेर पनि चिन्ने गरिन्छ। नेपालको सौन्दर्य हेर्न विभिन्न देशका पर्यटकहरू लालायित हुने गर्दछन्। विदेशी पर्यटक मात्र नभई आन्तरिक पर्यटकहरू पनि उत्तिकै बढेको पाइन्छ। तपाईँहरू पनि नेपालको सौन्दर्य आफ्नो आँखाले देख्न र महसुस गर्न चाहनुहुन्छ अनि अलिकति साहसिक यात्रा गर्दै नेपाललाई चिन्ने कोसिस गर्न चाहनुहुन्छ भने लाङटाङ राष्ट्रिय निकुञ्ज तपाईँको अर्को गन्तव्य हुनसक्छ। हाई अनि नमस्ते। अहिले चाहिँ म स्याप्रिबेसी आइपुगेको छु र योपालि चाहिँ म लाङटाङ ट्रेक गर्नेवाला छु। सो लगभग यो चाहिँ 8-9 दिनको हुनेवाला छ र हामीसँग चाहिँ थाइल्यान्डको ग्रुप पनि छ र आज चाहिँ हामी काठमाडौँबाट यहाँ स्याप्रिबेसीसम्म आइपुग्यौँ बाई बस। लगभग 7-8 घन्टा लाग्यो र आज चाहिँ हामी यहीँ पछाडिको होटेलमा बस्छौँ अनि भोलि चाहिँ हामी लामा होटेल जान्छौँ। सो भिडियो हेर्दै गर्नु होला है त। लाङटाङ उपत्यका नेपालको बागमती प्रदेशको रसुवा जिल्लामा पर्दछ। काठमाडौँ उपत्यकाबाट करिब 122 किलोमिटर उत्तरमा अवस्थित यो उपत्यका पश्चिम चिनको तिब्बतसँग जोडिएको छ। लाङटाङ उपत्यकाका स्थानीय बासिन्दाहरूले एकअर्कालाई लाङटाङपा भनेर सम्बोधन गर्दछन्। उनीहरू सामान्यतया बौद्ध धर्मको अनुसरण गर्छन् र तामाङ भाषा बोल्छन्, जुन भाषा दक्षिणमा बोलिने तिब्बत भाषासँग नजिकको सम्बन्ध छ। लाङटाङपाहरूले लाङटाङ लिरुङ पहाडलाई युलहा अर्थात् आफ्नो स्थानीय देवताको रूपमा मान्दछन्। करिब 60 वर्षभन्दा पहिले स्थानीय बासिन्दाहरूको परम्परागत जीविकोपार्जन कृषि पशुपालन वरपरमा केन्द्रित थियो। 1970 मध्यदेखि पर्यटन व्यवसाय लाङटाङ उपत्यकामा जीविकोपार्जनको अर्को एक महत्त्वपूर्ण स्रोतको रूपमा विकसित भएको छ। करिब 6-8 घन्टाको हिँडाइपछि हामी लामा होटेल पुग्छौँ र पहिलो दिनको पदयात्रा समाप्त हुन्छ। सो हामी चाहिँ लामा होटेल आइसक्यौँ। लगभग 5:30 जति भएको थियो आइपुग्दा। आज चाहिँ हामी यतै बस्छौँ र भोलि चाहिँ हामी 6 बजीतिर ट्रेक स्टार्ट गर्छौँ। लाङटाङमा 1950 बर्नर सुल्थेसले चिज बनाउन थालेका थिए। समय बित्दै जाँदा चिज लाङटाङको लोकप्रिय उत्पादन बन्यो र उपत्यकामा यसको उत्पादन आज पनि जारी नै छ। यो चाहिँ लाङटाङको चिज उत्पादन गर्ने चाहिँ ठाउँ हो। यहाँ चाहिँ याकको चिज बनाइन्छ। यो चाहिँ चिज बनाउने फ्याक्ट्री ओरिजिनल एकदम प्योर हुन्छ यहाँ चाहिँ। र यो चाहिँ क्यान्जिङ गुम्बाको सानो गाउँ र सुन्दर गाउँ। लाङटाङ उपत्यकाका लागि सबैभन्दा नजिकको मोटरेबल रोड हेड स्याप्रोबेसी हो, जुन लाङटाङ जाने अधिकांश पदयात्राको आधार पनि हो। काठमाडौँबाट स्याप्रोबेसीको दूरी 122 किलोमिटर छ।
तर सडकको अवस्था राम्रो नभएकोले काठमाडौँदेखि स्याप्रुबेसीसम्म करिब 6-8 घन्टा लाग्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेश गर्न स्थानीयवासी बाहेक पर्यटकलाई टिम्स अनुमति र नेपाली नागरिकलाई लाङटाङ राष्ट्रिय निकुञ्जको प्रवेश अनुमति चाहिन्छ। स्याप्रुबेसीबाट सुरु हुने यो यात्रा तामाङ जातिको गाउँहरू, हरियाली वन र बरफले ढाकिएका हिमालहरूको बिचमा हुँदै अघि बढ्छ। पहिलो दिनको पदयात्रा स्याप्रुबेसीबाट लामा होटलसम्म करिब 6-8 घन्टा लामो रहेको छ। यात्रामा यात्रीहरूले त्यस ठाउँको सांस्कृतिक जीवनशैलीको अनुभव गर्न सक्छन्, साथै बाटोमा देख्ने सुन्दर दृश्य र यात्रीहरूसँगै यात्रा गर्ने लाङटाङ हिमालबाट आएको लाङटाङ खोलाको आवाजले यात्रालाई झन् विशेष बनाउँछ। दोस्रो दिन लामा होटलबाट लाङटाङ गाउँसम्मको यात्रा हुन्छ। यो यात्रा करिब 5-6 घन्टा रहेको छ र यस क्रममा लाङटाङ लिरुङ हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। सो अहिले चाहिँ म थाङसा आइपुगेँ। खाना खाइसकेपछि त्यहाँबाट यहाँ आउन चाहिँ लगभग 1 घन्टा जति लाग्दो रहेछ। यहाँबाट लाङटाङ भिलेज लगभग 1.5-2 घन्टा, म्याक्सिमम् 2 घन्टा, त्यसपछि लाङटाङ भिलेज आइपुग्छ र आज हामी त्यहीँ नै बस्छौँ। लाङटाङ गाउँमा एक रात बिताएपछि तेस्रो दिनको यात्रा क्यान्जिङ गुम्बासम्मको हुनेछ। यो यात्रा करिब 3-5 घन्टाको रहेको छ। क्यान्जिङ गुम्बा लाङटाङ क्षेत्रको एक प्रमुख धार्मिक स्थल हो। यहाँबाट हिमाली दृश्यहरूको अद्भुत मनोरम दृश्य देख्न सकिन्छ।
Hi and Namaste. I'm finally Kanjing Gumba aisakeka chhau. Aile chai thakkai diuso ko 1 baje ko chha ra hami chai bistare aayam photo photo khichdai bastai chha khadai. Yeso herdai view aru herdai ramailo lidai aayam ra aile chai 1 baje ko chha ra aba hotel puge pachi chai hami lunch garchhau ra aaja rest garchhau ra phera euta group Kanjing ri ra arko group Sirkhure janchhau hai ta. Kanjing गुम्बामा एक रात बिताएपछि यात्रुहरूले क्यान्जिङरी वा सिरखुरी जस्ता उच्च स्थानमा घुम्न जान सक्छन्। Hi and good morning. आज चाहिँ डे 4 र हामी चाहिँ क्यान्जिङ गुम्बाबाट सिरखुरी जादै छौं। र लगभग बिहान 4 बजे उठेर हिडेको थियौं। अहिले चाहिँ एउटा पिक चढ्न लायौं। हामी चाहिँ 5000 मिटर सम्म जान्छौ लगभग त्यहाँ पुग्नको लागि 4-5 घण्टा लाग्छ सो है त त्यहाँबाट देखिने हिमालहरुको दृश्य अविस्मरणीय हुन्छन् Langtang Trek भनेको केवल प्राकृतिक सुन्दरता मात्र नभएर यस क्षेत्रमा बसोबास गर्ने जनताको सांस्कृतिक परम्परा र जीवनशैलीलाई नजिकबाट बुझ्न सकिने अवसर पनि हो यो पदयात्रा साहसिक पर्यटकहरूका लागि एक उत्कृष्ट गन्तव्य हो जहाँ प्राकृतिक सुन्दरताको आनन्द लिन सकिन्छ।